नमस्कार यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन अनुपमा आज पनि हामीले शिक्षा सेवा आयोग तयारीका लागि महत्त्वपूर्ण चालिसवटा वस्तुगत प्रश्न उत्तर लिएर खण्ड चार लिएर उपस्थित भएका छौँ साथीहरू हामीले अघिल्लो भिडियोमा खण्ड तिन अन्तर्गत एक सय बिसवटा वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भइसकेका छौँ त्यस अन्तर्गत हामीले दरबार हाई स्कुल सम्बन्धी वस्तुगत प्रश्नहरू स... प्रश्न उत्तरहरू समेत हामीले समावेश गरेका थियौँ र आज हामीले खण्ड चार अन्तर्गत फेरि पनि चालिसवटा प्रश्नहरू प्रश्न, प्रश्न उत्तरहरू हामीले समावेश गरेका छौँ र तपाईँहरूले हाम्रो अघिल्लो भिडियो हेर्नु भएको छैन भने पनि तपाईँहरूले हाम्रो युट्युब च्यानल समीर एन्ड अनुप भन्ने सर्च गरेर त्यस भिडियो मार्फत तपाईँहरूले अघिल्लो भिडियो हेर्न सक्नु नै हुनेछ लागौँ आजका विषयवस्तुहरूतर्फ के छन् त आजका विषयवस्तुहरू त्यसबारे अलिकति चर्चा गरौँ आजको पहिलो प्रश्न रहेको छ राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव कुन श्रेणीको रहने व्यवस्था गरी रहेको छ भन्ने प्रश्न रहेको छ यसको सही उत्तर हुन्छ राप प्रथम श्रेणी अर्थात् राजपत्राङ्कित प्रथम श्रेणी यो भनेको चाहिँ सहसचिव लेभलको व्यक्ति हुने रहेछ भन्ने बुझ्नु पर्यो त्यस्तै गरेर एक सय बाइस नम्बरको प्रश्न के रहेको छ भन्नुहोला भने क्षेत्रीय शिक्षा निर्देशनालयमा जम्मा कतिवटा शाखाहरू रहेका छन् भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ आठवटा शाखाहरू रहने व्यवस्था छन् कहाँ क्षेत्रीय शिक्षा निर्देशनालयमा त्यस्तै गरेर एक सय तेइसमा नम्बरमा प्रश्न रहेको छ युनेस्को लागि नेपाल राष्ट्रिय योजना आयोगमा शिक्षा मन्त्री कुन पदमा रहने व्यवस्था रहेको छ भन्ने यसको प्रश्न छ यसको उत्तर हुन्छ पदेन महासचिव भन्ने व्यवस्था रहेको छ एक सय चौबिस नम्बरको प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि दिङ्ला पाठशालाको स्थापना कहाँ भएको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हो भोजपुर जिल्लाको दिङ्ला माथि कैलाश डाँडामा भएको थियो कसको स्थापना दिङ्गला पाठशालाको स्थापना भएको थियो एक सय पच्चिस नम्बरको प्रश्न हेरौँ के छ दिङ्ला पाठशालाको स्थापना कहिले भयो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रम सम्मत उन्नाइस सय बत्तिसमा त्यस्तै गरेर एक सय छब्बिस नम्बरको प्रश्न रहेको छ दिङ्ला पाठशालाको स्थापना गर्ने व्यक्ति को थिए भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ बाल ब्रह्मचारी खडानन्द अधिकारी दिङला पाठशालाको स्थापना गर्ने व्यक्ति को, को रहेछन् त बाल ब्रह्मचारी खडानन्द अधिकारी रहेछन् त्यस्तै गरेर एक सय सत्ताइस नम्बरको प्रश्नहरू के छ भन्दाखेरि दिङ्ला पाठशाला स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए यसको सही उत्तर हुन्छ जङ्गबहादुर राणा यसको सही उत्तर हुन आउँछ त्यस्तै गरेर एक सय अठाइस नम्बरको प्रश्नलाई हेरौँ एक सय अठाइसमा के रहेको छ भन्नु होला भने नेपालमा सर्वप्रथम शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो भन्ने छ यसको चाहिँ सही उत्तर हुन्छ विक्रम सम्मत दुई हजार छैसठी साल त्यस्तै गरेर एक सय उन्तिस नम्बरमा रहेको प्रश्न छ आफ्नो निजी खर्चमा राजराजेश्वरी घाटमा संस्कृतको पठन पाठन र कर्मकाण्डी शिक्षाका लागि संस्कृत पाठशाला कसले स्थापना गरेका थिए भन्ने प्रश्न यसको सही उत्तर हुन्छ जङ्गबहादुरका साइला छोरा जित जङ त्यस्तै गरेर एक सय तिस नम्बरको प्रश्नलाई हेरौँ के रहेको छ भन्दाखेरि जित जङले उक्त पाठशाला कहिले स्थापना गरेका थिए भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रम सम्मत उन्नाइस सय एकतिसमा उनले जित जङ्गले चाहिँ के गरेका थिए यो चाहिँ संस्कृत पाठ पार्थ, पठन पाठन र कर्मकाण्डी शिक्षाका लागि संस्कृत पाठशालाको चाहिँ कहिले स्थापना गरेका रहेछन् त्यो राजेश्वरी घाटमा उन्नाइस सय एकतिसमा स्थापना गरेका रहेछन् त्यस्तै गरेर एक सय एकतिस नम्बरको प्रश्न प्रश्न प्रश्नहरू के छ भन्दाखेरि जित जङ्गले उक्त पाठशालामा पठन पाठनका लागि कसलाई नियुक्त गरेका थिए यसको सही उत्तर हुन्छ पण्डित विष्णुहरी शर्मा एक सय बत्तिस नम्बरको प्रश्न रहेको छ गुरुकुल शिक्षातर्फको कक्षा एकदेखि पाँचको पाठ्यक्रम ढाँचा नेपाल सरकारले कहिले स्वीकृत गरेको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रमसम्म दुई हजार सडसठी साल के भएछ भन्दाखेरि गुरुकुल शिक्षातर्फको कक्षा एकदेखि पाँचको पाठ्यक्रम ढाँचा नेपाल सरकारले स्वीकृत गरेको रहेछ है त्यस्तै गरेर एक सय तेत्तिस नम्बरको यहाँ एक सय बत्तिस भएछ एक सय तेत्तिस हुनुपर्ने हो एक सय तेत्तिस नम्बरको प्रश्न के छ होला भने गुम्बा शिक्षातर्फको अहिलेको गुरु चाहिँ गुरुकुल थियो होइन यो चाहिँ गुम्बा शिक्षातर्फको कक्षा एकदेखि पाँचको पाठ्यक्रम ढाँचा नेपाल सरकारले कहिले स्वीकृत गरेको थियो भन्ने छ यसको सही उत्तर हुन्छ विक्रमसम्म दुई हजार पैँसठी साल अर्थात् के रहेछ भन्दाखेरि दुई हजार पैँसठी सालमा चाहिँ गुम्बा शिक्षातर्फको कक्षा एकदेखि पाँचको पाठ्यक्रमको ढाँचा नेपाल सरकारले स्वीकृत गरेको रहेछ होइन त्यस्तै गरेर दुई सालमा चाहिँ के गरेको रहेछ त गुरुकुल शिक्षातर्फको चाहिँ कक्षा एकदेखि पाठ पाँचसम्मको पाठ्यक्रम ढाँचा स्वीकृत गरेको रहेछ कसले नेपाल सरकारले त्यस्तै गरी अर्को हेरौँ एक सय चौतिस नम्बरको प्रश्न हुनुपर्छ यो के रहेछ होला भने गुम्बा शिक्षातर्फको कक्षा छदेखि आठको पाठ्यक्रम ढाँचा नेपाल सरकारले कहिले स्वीकृत गरेको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रमसम्म दुई हजार सडसठी साल अर्थात् के रहेछ भन्नुहोला भने सुन्नुहोस् है गुम्बा शिक्षातर्फको कक्षा छदेखि आठको पाठ्यक्रम ढाँचा नेपाल सरकारले कहिले स्वीकृत गरेको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रमसम्म दुई हजार सडसठी साल दुई हजार सडसठी सालमै के भएको रहेछ भन्दाखेरि गुरुकुल शिक्षातर्फको कक्षा एकदेखि पाँचको पाठ्यक्रम ढाँचा नेपाल सरकारले स्वीकृत गरेको रहेछ त्यस्तै गरेर हेर्नुहोस् है अब गुम्बा शिक्षातर्फ फेरि कक्षा एकदेखि पाँचको चाहिँ कहिले रहेछ दुई हजार पैँसठी सालदेखि रहेछ भन्ने बुझ्नु पर्यो अब एक सय पैँतिस हुनुपर्छ यो एक सय पैँतिसको प्रश्नहरू के छ भन्दाखेरि राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ यसको उत्तर हुन्छ विक्रम सम्मत दुई हजार एघार भदौ चौबिस गते भएको रहेछ त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालय कमिसनको गठन कहिले भएको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रम सम्मत दुई हजार बाह्र साल चैत अठार गते भएको रहेछ कसको त्रिभुवन विश्वविद्यालय कमिसनको गठन भएको रहेछ त्यस्तै गरेर सरकारी स्तरमा स्थापना भएको पहिलो संस्कृत पाठशाला कसलाई मानिन्छ भन्ने छ चा? यसको चाहिँ सही उत्तर हुन्छ रानी पोखरी पाठशाला यसको सही उत्तर हुन्छ त्यस्तै गरेर अर्को प्रश्न हेरौँ के रहेको छ रानी पोखरी पाठशाला कुन राणा प्रधानमन्त्रीको पालामा खोलिएको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ रणदीप सिंहको पालामा खोलिएको रहेछ रानी पोखरी पाठशाला भन्ने बुझ्नु पर्यो त्यस्तै गरेर अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि अर्को प्रश्न रहेको छ रानी पोखरी पाठशाला खोल्न रणदीप सिंह समक्ष पहल कसले गरेका थिए भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ तत्कालीन शिक्षा डाइरेक्टर धीर शमशेरले के गरेका रहेछन् भन्दाखेरि पहल गरेका रहेछन् उनले गरेका रहेछन् भन्ने बुझ्नु पर्यो अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रमसम्मत दुई हजार सडचालिस साल फागुन चौध गते भएको रहेछ त्यस्तै गरेर अर्को प्रश्न के रहेको छ नेपालमा प्रथम ब्रेल पुस्त पुस्तकालयको स्थापना कहिले गरिएको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रमसम्मत दुई हजार बाहुन्न साउन बाइस गते भएको थियो अर्थात् नेपालमा ब्रेल पुस्तकालयको स्थापना कहिले भएको रहेछ भन्दाखेरि दुई साल साउन बाइस गते भएको रहेछ अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि सरकारले पहिलोपटक विक्रमसम्म दुई हजार बयालिसमा प्रकाशित गरेको शिक्षा नीतिको नाम के रहेको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ राष्ट्रिय मूल नीति भन्ने यसको चाहिँ के गरेको रहेछ त भन्दाखेरि बयालिस सालमा प्रकाशित गरेको शिक्षा नीतिको नाम चाहिँ के रहेछ राष्ट्रिय मूल नीति रहेछ भन्ने बुझ्नु पर्यो अर्को प्रश्न के रहेको छ भन्दाखेरि चीनमा शिक्षाको संरचनालाई कति प्रकारमा बाँडिएको छ भन्दाखेरि दुई प्रकारमा बाँडिएको रहेछ हामीले बुझ्नु पऱ्यो अर्को प्रश्न छ फिनल्यान्डमा प्राथमिक शिक्षा शिक्षक अवधि कति वर्षको हुन्छ भन्ने चाहिँ यसको चाहिँ एन्सर छ वर्षको हुने रहेछ होइन के चाहिँ भन्दाखेरि फिनल्यान्डमा चाहिँ तपाईँ जानु हो भने त्यहाँ प्राथमिक शिक्षाको अवधि चाहिँ छ चा वर्षको हुन्छ है साथीहरू अर्को प्रश्न हेरौँ के रहेको रह छ भन्दाखेरि सिङ्गापुरमा कतिवटा राष्ट्रिय विश्वविद्यालयहरू छन् भन्दाखेरि चारवटा सिङ्गापुरमा चाहिँ राष्ट्रिय विश्वविद्यालयहरू रहेका छन् भन्ने बुझ्नु पऱ्यो त्यस्तै गरेर अर्को प्रश्न रहेको छ विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन स्पेनको सालायाङमा कहिले सम्पन्न भएको थियो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ सन् उन्नाइस सय चौरानब्बे जुन सातदेखि दससम्म सम्पन्न भएको थियो भन्ने बुझ्नु पर्यो त्यस्तै गरेर अर्को प्रश्न रहेको छ विद्यालय क्षेत्र सुधार कार्यक्रम दुई हजार छैसठी बहत्तर शिक्षा मन्त्रालयबाट कहिले स्वीकृत भएको थियो यसको सही उत्तर हुन्छ विक्रमसम्म दुई हजार छैसठी साल भदौ चार गते विक्रमसम्म दुई हजार छैसठी साल भदौ चार गते के भएको रहेछ भन्दाखेरि विद्यालय क्षेत्र सुधार कार्यक्रम दुई हजार छैसठी बहत्तर शिक्षा मन्त्रालयबाट स्वीकृत भएको रहेछ है त्यस्तै गरेर अर्को प्रश्न रहेको छ समाहित शिक्षा कार्यक्रम सुरुवात गरिएको नेपालको पहिलो जिल्ला कुन हो भन्ने चाहिँ यसको सही उत्तर हुन्छ बाँके जिल्ला त्यस्तै गरेर अर्को प्रश्न रहेको छ विद्यालय क्षेत्र विकास कार्यक्रमको नीति निर्देश निर्देशहरू कतिवटा रहेका छन् भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ छवटा अर्थात् छवटा चाहिँ के रहेछन् त भन्दाखेरि विद्यालय क्षेत्र विकास कार्यक्रमको नीति निर्देशहरू रहेका छन् बुझ्नु पर्यो अर्को प्रश्न हेरौँ सहश्राब्दी विकास लक्ष्यहरूमध्ये शिक्षासँग सम्बन्धित लक्ष्य नम्बर कति हो भन्ने छ यसको सही उत्तर हुन्छ लक्ष्य नम्बर दुई र तिन त्यस्तै गरेर अर्को प्रश्न रहेको छ शैक्षिक क्षेत्र लगानीको मध्यकालीन समीक्षा कहिले भएको थियो यसको सन् दुई हजार दुईमा भएको थियो के भएको रहेछ शैक्षिक क्षेत्र लगानीको मध्यकालीन समीक्षा सन् दुई हजार दुईमा के भएको रहेछ भएको रहेछ शिक्षा क्षेत्रको लागि भनेर बुझ्नु पऱ्यो त्यस्तै गरेर अर्को प्रश्न रहेको छ के छ भनेर हेरौँ इन्चोन सम्मेलन र घोषणाले कहिलेसम्मका लागि शिक्षाको रणनीति तय गरेको छ भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ सन् दुई हजार तिससम्ममा अर्थात् सन् दुई हजार तिन तिससम्ममा के घोषणा गो, गरिएको रहेछ भन्दाखेरि इन्चोन सम्मेलनले चाहिँ शिक्षाको रणनीति तय गरेको रहेछ भन्ने बुझ्नु पऱ्यो त्यस्तै गरेर अर्को प्रश्न रहेको छ दिगो विकासका लागि शिक्षा एक, एक आवश्यकीय साधन भनी पहिलो पटक कुन अन्तर्राष्ट्रिय दस्तावेजले स्वीकारेको हो भन्ने प्रश्न छ यसको एन्सर हुन्छ एजेन्डा एक्काइसले स्वीकारेको रहेछ के स्वीकारेको रहेछ भन्दाखेरि शिक्षा चाहिँ एक आवासी आवश्यकीय साधन भनेर चाहिँ के गरेको रहेछ त्यो अन्तर्राष्ट्रिय दस्तावेजले स्वीकारेको रहेछ त्यो कुन दस्तावेज रहेछ एजेन्डा एक्काइस रहेछ साथीहरू अर्को प्रश्न हेरौँ के छ भन्दाखेरि सन् दुई हजार कति प्रतिशत महिला र पुरुषले प्राविधिक तथा व्यावसायिक शिक्षामा समान पहुँच रहेको सुनिश्चित हुनेछ भनेको चाहिँ सय प्रतिशत अर्थात् सन् दुई हजार तिसमा के हुने रहेछ भन्दाखेरि सय प्रतिशत महिला र पुरुषले प्राविधिक तथा व्यावसायिक शिक्षामा समान पहुँच रहेको अवस्था हुनेछ सुनिश्चित भएको अवस्था हुनेछ भन्ने बुझ्नु पर्यो अर्को प्रश्न हेरौँ के रहेछ भन्दाखेरि स्थानीय स्तरमा विद्यालय क्षेत्र विकास योजना कार्यान्वयन गर्ने नेतृत्वदायी भूमिका कसको रहेको हुन्छ भन्दाखेरि यो त अध्यक्ष वा मेयर अहिलेको चाहिँ गाउँ विकास समिति के अरे गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको मेयरको चाहिँ के हुने रहेछ भूमिका नेतृत्वदायी हुने रहेछ होइन त्यस्तै गरेर अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति कसको अध्यक्षतामा गठन भएको थियो भन्दाखेरि यसको सही उत्तर हुन्छ विश्वबन्धु थापाको अध्यक्षतामा के भएको रहेछ राष्ट्रिय शिक्षा अर्थात् सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको के भएको रहेछ गठन भएको रहेछ है अर्को प्रश्न छ नेपाल राष्ट्र राष्ट्रिय पुस्तकालय कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रम सम्मत दुई हजार अठार सालदेखि राष्ट्रिय पुस्तकालय चाहिँ सर्वसाधारणका लागि ला पनि खुल्ला गरिएको रहेछ भन्ने बुझ्नु पर्यो अर्को प्रश्न छ शैक्षिक जनशक्ति विकास केन्द्रले तालिम नीति दुई हजार बैसठी कहिले जारी गरेको हो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ विक्रम सम्मत दुई हजार बैसठी जेठ चौबिस गते अर्को प्रश्न रहेको छ एक सय सन्ताउन्नमा हेरौँ के छ भन्दाखेरि मनोविज्ञान केबाट विकसित भएको एक शाखा हो भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ दर्शनबाट चाहिँ के भएको रहेछ भन्दाखेरि मनोविज्ञान चाहिँ विकासित विकसित भएको रहेछ भन्ने बुझ्नु पर्यो अर्को प्रश्न हेरौँ के रहेको छ भन्दाखेरि सिकाइ व्यवहार समायोजनको गतिशील प्रक्रिया हो यो भनाइ कस यो परिभाषा कोसँग सम्बन्धित छ भन्ने प्रश्न छ यसको सही उत्तर हुन्छ स्किनरले चाहिँ के भनेछन् भन्नुहोला भने सिकाइ व्यवहार समायोजनको गतिशील प्रक्रिया हो भनेर उनले आफ्नो भनाइ व्यक्त गरेछन् त्यस्तै गरेर अर्को प्रश्न रहेको छ पूर्व बाल्य अवस्थामा प्रमुख कतिवटा सङ्कटहरू देखा पर्छन् भन्ने प्रश्न छ यसको उत्तर हुन्छ दुईवटा सङ्कटहरू चाहिँ पूर्व बाल्य अवस्थामा के गर्दा रहेछन् देखा पर्दा रहेछन् भन्ने बुझ्नु पऱ्यो त्यस्तै गरी अर्को प्रश्न छ दौतरी समूह निर्माण गर्ने र विपरीत लिङ्गप्रति नजिकिने उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भन्ने प्रश्न छ यसको उत्तर हुन्छ योवन अवस्थामा चाहिँ के हुने रहेछ भन्नुहोला भने दौतरी समूह निर्माण गर्ने र विपरीत लिङ्गे लिङ्गप्रति चाहिँ नजिकिने उमेर भनिँदो रहेछ त्यस्तै गरेर आज हामीले तपाईँहरूलाई रा प्रस्तुत गरेका सामग्रीहरू यति नै हामीले समावेश गरेका छौँ अहिले हामीले हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरेका विषयहरू हामीले चाहिँ शिक्षा सेवा आयोगसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर भाग एक हामीले राखेका थियौँ त्यस्तै गरेर भाग दुई पनि हामीले राखेका थियौँ रा भाग तिन पनि हामीले राखेका थियौँ र अहिले हामीले भाग चार अर्थात् लिएर आयौँ र हामीले चाहिँ दरबार हाई स्कुल सम्बन्धी साठीवटा वस्तुगत प्रश्न उत्तरहरू पनि तपाईँहरूले अघिल्लो भिडियोमा हामीले समावेश गरिसकेका छौँ तपाईँहरूले यी माथि उल्लेखित भिडियोहरू हेर् छुटाउनु भएको रहेछ भने तल दिएको हाम्रो डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर तपाईँले ती भिडियोहरू हेर्न सक्नुहुनेछ त्यस्तै गरेर तपाईँहरूले हाम्रो बारेमा विस्तृत जानकारी राख्न चाहनुहुन्छ भने चा। हाम्रो यी देख स्क्रिनमा देखाएका फेसबुक पेजहरूमा गएर लाइक गर्न सक्नुहुनेछ त्यस्तै गरेर तपाईँहरूले त्यहाँ आफ्नो कमेन्ट पनि गर्न सक्नुहुनेछ त्यस्तै गरेर हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपलाई तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ साथीहरू आजलाई हामीले समावेश गरेका विषयवस्तु यति नै तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो तपाईँहरूको भिडियो प्रस्तुत म राजकुमार पोखरी बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार